हमें खुशी को माहौल में यहाँ भेला भएका छौं। काठमाडौँको क्षेत्र नम्बर 5 मा मात्र होइन, सिङ्गो देशमा वाम गठबन्धनले अत्यधिक बहुमत हासिल गरेको छ। तपाईहरुलाई थाहा छ, थोरै मत मात्रै फरक पर्यो, नभए वाम गठबन्धनले यसपटक 2/3 बहुमत ल्याउने अवस्था हामीले पुर्याउन सकेका छौँ। त्यसका लागि यो वाम गठबन्धन चुनावी तालमेल र पार्टी एकताको निम्ति पहल गर्ने नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता सबै नेता साथीहरू उहाँलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हाम्रो सामुमा यहाँहरू निर्वाचित सांसदजीहरू पनि हुनुहुन्छ, रुकुम जिल्लाबाट निर्वाचित हुनुभएका नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य जनार्दन शर्मा अहिले पनि मन्त्री हुनुहुन्छ, उहाँ प्रभाकर उहाँको नामै छुटेछ, चित्त नदुखाउनु होला है, नाम छुटेको भए। त्यसो हुनाले वास्तवमा वाम शक्तिले यसपटक आफ्नो क्षमता प्रदर्शन गरेको छ। वाम गठबन्धनले सिटको तालमेल गर्यो, अत्यन्तै गाह्रो कामलाई सम्पन्न पनि गर्यो। दुइटै पार्टीका धेरै आकांक्षी उम्मेदवारहरू मध्ये समायोजन गरेर वाम गठबन्धनले साझा उम्मेदवार चयन गर्यो, तर त्यही कामहरूले गर्न सकेनन्। त्यसो हुनाले चुनावमा हामीले शानदार विजय हासिल गर्यौं। आम जनताको झुकाव, समर्थन, विश्वास वाम गठबन्धन माथि छ भन्ने कुरालाई यो निर्वाचनले प्रमाणित गरेको छ। अब हाम्रो काँधमा नयाँ जिम्मेवारी आएको छ, अब हामीले दुईटा कामलाई सँगसँगै लानुपर्नेछ। पहिलो, पार्टी एकता गर्नुपर्नेछ नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा, त्यसमा पनि कुनै विलम्ब गर्न हुँदैन। पार्टी एकता गरेर नै कम्युनिस्ट आन्दोलनलाई हामी एकीकृत गर्न सक्छौँ। कम्युनिस्ट शक्तिलाई एउटा मुलुकको निर्णायक शक्तिको रूपमा उभ्याउन सक्छौँ, परिवर्तनको संवाहकको रूपमा यसको भूमिकालाई उजागर गर्न सक्छौँ। त्यसो हुनाले पार्टी एकता गर्ने कुरालाई हामीले महत्त्वपूर्ण महत्त्व दिएर नै अगाडि बढाउनु पर्ने आवश्यकता छ। तर सँगसँगै निर्वाचनको परिणामको घोषणा भएको 35 दिनभित्र सरकार गठन गरिसक्नु पर्ने भएको हुनाले हामीले सरकार गठन गर्ने काममा पनि अगाडि बढ्नु पर्नेछ। केन्द्रीय सरकार गठन गर्ने काममा पहल गर्नु छ, प्रदेशहरूका सरकार गठन गर्ने कुरामा पनि निर्णय गर्नु छ, पहल गर्नु पर्नेछ। अहिलेको निर्वाचनको परिणामले 7 मध्ये 6 वटा प्रदेशमा एमाले माओवादी सहितको वाम गठबन्धनले बहुमतको सरकार बनाउन गइरहेको छ। त्यसो भएको हुनाले सरकार गठन गर्ने कुरालाई पनि हामीले उत्तिकै महत्त्व दिनुपर्छ। तर सँगसँगै जरुरी कुरा के हो भने, हिजो जनताका सामु जुन वाचा हामीले गरेका छौँ, विकासको वाचा, सुशासनको वाचा, राज्य स्थायित्वको वाचा, जनतालाई राष्ट्रलाई समृद्ध बनाउने वाचा, गतिहीनतालाई तोडेर गतिशील प्रशासन प्रदान गर्ने वाचा, योग्यता क्षमता अनुसार व्यक्तिको मूल्याङ्कन गर्ने वाचा, यी वाचाहरूलाई पुरा गर्नका लागि हामीले गम्भीर भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुनाले सिङ्गो देशको विकासको समष्टिगत योजना बनाएर अब छिटो भन्दा छिटो हामीले युवाहरूलाई रोजगारी प्रदान गर्ने कुरामा, सबै क्षेत्रको विकास गर्ने कुरामा हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ। एमाले माओवादी मात्र होइन, वाम गठबन्धन मात्र होइन, प्रतिपक्षलाई पनि विश्वासमा लिएर, अरू दलहरूलाई पनि साथमा लिएर यो राष्ट्र निर्माणको महान अभियानमा, नयाँ युगमा हामी प्रवेश गरिरहेको यो अवस्थामा
सबै सँग हाते मालो गर्दै अगाडि बढ्नु पर्छ। यस कार्यका लागि हामी सबै एकजुट भई अगाडि बढाउँ। यही मानसिकताका साथ यो देशको पुनर्निर्माण गर्ने काम हामी सबैको साझा दायित्व हो, साझा जिम्मेवारी हो। एमाले माओवादीले गरे भनेर गर्न थाले भनेर कुनै संकीर्णता राख्नु पर्ने अनि असहयोग गर्नुपर्ने कुनै आवश्यकता छैन हाम्रा प्रतिपक्षी मित्रहरूले। बरु यो राष्ट्रिय महाअभियानमा हातेमालो गर्दै बढ्यौँ भने देशको स्वाभिमान माथि उठ्नेछ। हामी नेपाली भएकोमा गौरव बोध गर्नेछौँ। यहाँ लोकतन्त्रले अझै जरो गाड्नेछ। सामाजिक न्याय र समानताको जनताले अनुभूति गर्नेछन्। मुख्यतः लोकतन्त्रको लाभ विकास हो, विकास र समृद्धि हो। त सुखी नेपाली समृद्ध नेपालको सपनालाई साकार पार्न सकिन्छ। त्यो दिशामा अघि बढ्नका लागि मलाई लाग्दछ जनताले म्यान्डेट हामीलाई दिएका छन्। जनताले निराश हुनुपर्ने केही छैन। हामी एकजुट भएर अगाडि बढ्नेछौँ। जनताको विश्वासलाई हामी पुरा गर्नेछौँ। यिनै भावनाहरू व्यक्त गर्दै फेरि सबै मतदाताहरूलाई जसले हामीलाई निर्वाचित गर्नुभएको छ उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जसले मत दिनुभयो उहाँहरूलाई पनि, जसले मत दिन नदिएर भए पनि, जसले पर्खिरहनु भएको छ अब एमाले माओवादीले के गर्छन् त्यो हेरौँला भनेर, उहाँहरूको पनि उहाँहरूलाई पनि जसले निर्वाचन प्रक्रियामा सहभागी हुनुभयो सबैलाई हार्दिक धन्यवाद दिँदै, सबैप्रति हार्दिक आभार व्यक्त गर्दै, सबै कार्यकर्ता स्वयंसेवक पत्रकार र सबै वर्गताका जनताहरूप्रति पनि हार्दिक धन्यवाद दिँदै, र म काठमाडौँको क्षेत्र नम्बर 2 जितेको हुन बाढ जितेको हुनाले त्यहाँका जनता पनि यहाँ आउनुभएको छ भने नआएको भए तापनि त्यहाँ पनि सन्देश पुगोस्। त्यहाँका मतदाताहरूलाई पनि हृदयदेखि सिङ्गो देशका मतदाताहरूलाई पनि देश विदेशमा रहेका सबै नेपालीहरूलाई पनि र नेपालप्रति सद्भाव राख्ने सबैलाई पनि हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। र यो चियापान कार्यक्रममा बोलाउनु भएकोमा म ईश्वर पोखरेल सहित सूर्य थापा सहित सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।